म किरण शिल्पकार राष्ट्रिय शारीरिक अपाङ्ग सङ्घ नेपालको अध्यक्षको भूमिकामा छु अहिले म र अपाङ्गता क्षेत्रमा विगत 25 अराउन्डिङ वर्षदेखि एज ए अपाङ्गता फिल्डमा चाहिँ काम गरिरहेछु र आफूलाई एउटा अपाङ्गता अभियन्ताको रूपमा चाहिँ कार्यरत छु र मेरो देब्रे खुट्टा चाहिँ पोलियोमाइलाइटिसको कारणले मैले कृत्रिम खुट्टा लाएर चाहिँ हिँडडुल गर्न सक्छु अपाङ्गता हुनुको पीडा मलाई लाग्छ अहिलेको समयभन्दा पनि अब पहिलाको समयमा अलि बेसी धेरै पीडादायक नै थियो र अहिले त धेरै अवस्थामा सुधार भइसकेको छ तर पनि यो सन्तुष्टि लिने बाटो चाहिँ होइन र अहिले पनि अब सहर बजारहरूमा चाहिँ हामीलाई हेरिने दृष्टिकोण हामीलाई बोलिने शब्दहरूमा अझै पनि सहरभन्दा चाहिँ ग्रामीण क्षेत्रमा चाहिँ एउटा यो अब मिडियाको सामु चाहिँ मलाई भन्न पनि कहिले कहिले अप्ठ्यारो लाग्छ त्यो वर्डहरूले अझै मैले प्रयोग गर्दाखेरि आफैलाई चाहिँ हेट भएको महसुस हुन्छ जस्तो कि म शारीरिक अपाङ्गता भएको व्यक्ति हुँ मलाई चाहिँ लङ्गडो भन्थ्यो तर पनि अहिले चाहिँ जब मैले अब के अरे शिक्षा ग्रहण गरिसकेँ धेरै यो जनमानसमा म भिजिसकेँ तर मलाई अहिले चाहिँ त्यस्तो लाग्दैन पर्सनली किन भन्दाखेरि अब एज ए शिक्षा को स्तर चाहिँ नपुगेको ठाउँमा चाहिँ अझै त्यस्ता वर्डहरू चाहिँ प्रयोग गर्छन् जस्तो लाग्छ तर पहिलाभन्दा चाहिँ अहिले चाहिँ धेरै अवस्थामा यस्तो कुराहरू सुधार भएको हामीले देखाछौँ र अहिले चाहिँ अब युएन कन्भेन्सन अन राइट्स अफ पर्सन विथ डिजेबिलिटी भनेर 2006 संयुक्त राष्ट्रसङ्घले अपाङ्गता भएका व्यक्तिहरूको महासन्धि पारित गरिसकेपछि अपाङ्गताका शब्दहरू पनि फरक फरक चाहिँ देखिरहेछौँ जस्तो कि फरक फरक देखिरहेछौँ भनेको मतलब चाहिँ त्यो सन्धिअनुसार चाहिँ हामीलाई अपाङ्गता भएको व्यक्तिहरू भन्छ तर अझै पनि कम्युनिटीले चाहिँ कसैले एकदम डिफ्रेन्टली एबल विशेष स्पेसल पर्सन भन्ने गरिन्छ त्यो हामी भन्न चाहिँ चाहँदैनौँ हामी अपाङ्गता भएकै व्यक्ति हौँ पर्सन विथ डिजेबिलिटी नै हौँ र तपाईँहरूलाई के भन्न मन लाग्छ भने मलाई अपाङ्गताको विषयमा कुरा गर्दाखेरि अपाङ्गता भएको व्यक्ति यही समाजको उपज हो र जस्तो हामी पनि कोही अग्लो छौँ कोही होजा छौँ कोही मोटा छौँ कोही दुब्लो छौँ त्यस्तै भने जस्तै एउटा चाहिँ डाइभर्सिटी हो यो अपाङ्गता यो समाजको पक्कै मैले अघि नै जोडिसकेँ हामीलाई त्यस्तो किसिमको शब्दहरू प्रयोग गर्दाखेरि पक्कै पीडा हुन्छ त्यो पीडा हामीलाई मात्र होइन कि हाम्रो परिवारसँग पनि जोडिन्छ कि जस्तो कि यस्तो भएको मान्छेको बुवा आमा त्यसपछि अङ्कल आन्टी दाजुभाइसँग पनि जोडिन्छ त्यो चाहिँ मलाई लाग्छ मैले अब यो कम्युनिटीमा भन्नै पर्छ यो समुदायमा भन्नै पर्छ यस्तो किसिमको कुराहरू चाहिँ तपाईँहरूले प्रयोग नगरिदिनु होला र त्यसपछि हामी अघि नै मैले भनिसकेँ समाजकै यही उपजौँ र हामीले अवसर पायौँ भने तपाईँहरूले गरे जस्तै हामीले सबै कामहरू गर्न सक्छौँ र हामीलाई अपाङ्गता भएको चाहिँ असजिलो बनाएको चाहिँ यही समाजले हो किन भन्दाखेरि यो समाजमा भएको स्ट्रक्चरहरू निर्माण हुन्छ नि अपाङ्गता मैत्री पूर्वाधारहरू निर्माण हुन्छ यो आजकल हामी अपाङ्गता मैत्री मात्र भन्दैनौँ यो युनिभर्सल डिजाइन भन्छौँ यो युनिभर्सल डिजाइन भनेको अपाङ्गता भएको व्यक्तिलाई मात्र टार्गेट गरेर गरिएको होइन जस्तो कि हामी अहिले सिभियर रोगहरू लाग्दाखेरि हामी खुड्किलाहरू उक्लिन सक्दैनौँ त्यसपछि बालबालिकाले ठुलो खुड्किलाहरू उक्लिन सक्दैनन् र त्यस्तै गरी चाहिँ अब बुढाबुढी भइसकेपछि त्यस्ता किसिमका स्ट्रक्चरहरू चाहिँ उक्लिन सक्दैनौँ त्यसै कारण यो सबै व्यक्तित्वहरूलाई चाहिँ टार्गेट गरेर चाहिँ गरिएको निर्माण नै युनिभर्सल डिजाइन हो र त्यसपछि हामीले अपाङ्गता मैत्री भन्दाखेरि चाहिँ यो अपाङ्गता भएका व्यक्तिहरूलाई मात्र चाहिने भन्ने किसिमको कुराहरू हुनसक्छ र त्यसै कारणले हामीले आजकलै युनिभर्सल डिजाइनको रूपमा चाहिँ भनिरहेछौँ अब म शारीरिक अपाङ्गता भएको व्यक्ति हुँ र त्यसपछि अब पहिलाको शब्द कुरा गर्ने हो भने मलाई चाहिँ लङ्गडो भन्थ्यो होला र यो एकदम हेट शब्द हो त्यस्तोहरू चाहिँ प्रयोग नगरिकन शारीरिक अपाङ्गता भएको व्यक्ति भन्नुपर्छ जस्तो कि अब कानु भन्छ होला जुन चाहिँ दृष्टिविहीन अनि त्यसपछि नेत्रहीन भनेर हामी भन्छौँ र त्यस्तै पछि लाटोको कुरा हुन्छ पहिला
अनि यस्ता शब्दहरूले चाहिँ लाटो भनेपछि बहिरा व्यक्ति, त्यसपछि बौद्धिक अपाङ्गता भएको व्यक्ति, र त्यसपछि अहिले अब नेपालकै परिप्रेक्ष्यमा कुरा गर्ने हो भने अब 10 प्रकारको अपाङ्गता छ, त्यसमा थुप्रै कुराहरू छन्, जस्तो कि अब भकभके भन्छौँ, अनि स्वर बोलाइ सम्बन्धी अपाङ्गता भएको व्यक्ति भन्यो भने चाहिँ उसलाई किन भकभके भनेर भन्नु पर्यो, यस्ता किसिमका अब बामपुड्के भन्छन्, अनि त्यो बामपुड्के होइन नि, उसलाई पनि यो उसको अरूको जस्तो हाइट छैन, त्यही कारणले उसलाई पनि हाम्रो देशले चाहिँ शारीरिक अपाङ्गतामा गनिएको छ, होइन, शारीरिक अपाङ्गता भएको व्यक्ति यस्तो भनिदियो भने चाहिँ अलि चाहिँ हाम्रो कम्युनिटीलाई, हाम्रो वर्गलाई चाहिँ यो शब्दबाट चाहिँ हामी भिक्टिमाइज हुने थिएनौँ र उनीहरूको चाहिँ चित्त नदुख्ने चाहिँ हुन्छ जस्तो लाग्छ। धन्यवाद।